कलाकार आर फसेका छन्, खेलाडीहरू खेल्न आएर विपदमा परेका छन्, यहाँ साँच्चीका अभिभावकहरू औषधि नपाएर मर्ने अवस्थामा छन्, यहाँ कैयौँ विद्यार्थीहरू साँच्चीकै समस्यामा परेर कहिले आफ्नो परिवारसँग भेटौँला भन्ने एउटा सपना देखाइ सकेका छन्। त्यो बेलामा खाली प्लेन फर्किनु दुर्भाग्यपूर्ण हो। उहाँहरूको आफ्नो बिजनेसमा चाहिँ अन्य दुःख परेको नेपाली विद्यार्थीलाई चाहिँ काम दिलाउने सवालमा, उहाँहरूकै घरमा बस्नु भएको छ भने उहाँहरूको घरबाट सहुलियत दिने सवालमा, नेपाली मूलकै समुदायले यहाँ कलेज धेरै सञ्चालन गर्नुभएको छ, ती कलेजमा चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ यो विषयमा सवालमा यो विषयमा जेले आपत परेका नेपालीहरूलाई स्वदेश फर्काउनुपर्छ। तपाईँ यो खाली प्लेन तिनपटक फर्क्यो, दुईपटक फर्किसकेको नेपालको ध्वजाबाद विमान अस्ट्रेलिया चार्टर आएर यसमा किन लगिएन भन्ने हाम्रो प्रश्न हो राज्यलाई, नेपाल राज्य सरकार र दूतावास। यहाँ रहेका पत्रकारलाई चाहिँ के फाइदा हुन्छ? पत्रकार भएर यहाँ बसेर के लेख्न पाइन्छ, के लेख्न पाइँदैन, के कानुनी रूपमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा हामी जानकार हुनु जरुरी छ। विज्ञापन दिएर सहयोग गर्नु पऱ्यो, उहाँले विज्ञापन दिएन नि त्यो पत्रकारिता पेसागत गर्न सक्छ। यहाँ भएका सम्भावनालाई, यहाँ भएका अवसरलाई, यहाँको चुनौतीलाई अथवा यहाँको पीडालाई, जति पनि कुराहरू नेपालीसँग जोडिएका कुराहरू छन्, त्यो जति आउनु पर्थ्यो मिडियामा त्यति आएको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ? अब अस्ट्रेलियामा झन्डै एक दशक बिताउने क्रममा हुनुहुन्छ, यहाँको अनुभवले चाहिँ के भन्दो रहेछ? यहाँ रहेका झन्डै 1.5 लाख नेपालीहरूले यहाँका नेपाली समुदायका पत्रकारहरूबाट चाहिँ कस्तो खालको अपेक्षा गरेको यहाँले पाउनुभयो? प्रवास के हो, किन आउँछन् प्रवासमा नेपाली, के दियो प्रवासले अनि गुमाए के त, अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी। नमस्कार दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। मलाई टेक्निकल रूपमा विमला सापकोटाको साथ मिलिराखेको छ भने तपाईँको साथमा छु म सन्दीप भट्ट। कार्यक्रम प्रवास डायरी तपाईँले मुना मदन क्रिएसन युट्युब च्यानलबाट हेर्दै आइराख्नु भएको छ र हामीले विशेष गरेर अस्ट्रेलियामा नेपालीसँग जोडिएका विभिन्न पक्षसँग सम्बन्धित रहेर कार्यक्रम उत्पादन गर्दै आइराखेका छौँ र आज विशेष गरी हाम्रै फिल्डको विषयमा कुराकानी गर्दैछौँ। अस्ट्रेलियामा पत्रकारिताको सम्भावना, चुनौती र पत्रकारिता गर्न कतिको सहज छ अथवा यहाँ कतिको सम्भावना छ यावत विषयमा आजको यो कुराकानी केन्द्रित गर्दैछौँ र COVID-19 पत्रकारिता क्षेत्रमा चाहिँ कस्तो खालको असर पुर्याइराखेको छ त यो विषयमा पनि आजको यो कुराकानी केन्द्रित गर्ने मैले जमर्को गरेको छु। मेरो साथमा हुनुहुन्छ अस्ट्रेलियन नेपलिस जर्नालिस्ट एसोसिएसनका अध्यक्ष हेमन्त काफ्ले र उहाँ विगत 2 दशकभन्दा अगाडिदेखि पत्रकारिता पेसामा आबद्ध हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घमा उहाँले केन्द्रमा पनि विगत लामो समय काम गरेको उहाँसँग अनुभव छ र विशेष गरेर यहाँ 1 दशक उहाँले बिताउँदै गर्दा यहाँको पत्रकारितालाई, यहाँको पत्रकारिताको अवस्थालाई चाहिँ उहाँले कसरी नजिकबाट बुझ्नु भएको छ त्यो यावत विषयमा आजको यो कुराकानी गर्ने मैले जमर्को गरेको छु। सुरुवातमा त आजका हाम्रा अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ है? आराम छु। कोभिडले कस्तो खालको असर पाइराखेको छ यहाँलाई र यहाँको पेसालाई, हाम्रो पेसालाई? यहाँ साँच्चीकै अब यतिखेर हामी अस्ट्रेलियामा छौँ। अस्ट्रेलियामा लगभग पछिल्लो 2 महिनादेखि कोभिडले यो विश्वव्यापी प्रभाव सबै ठाउँमा प्रभाव पारेको छ र अस्ट्रेलियालाई पनि त्यसले गाँजेकै छ। अब यहाँ अहिले तपाईँलाई थाहा चाहिँ छ अस्ट्रेलियामा लगभग 40% मानिसहरू जागिरविहीन भएका छन् कोरोनाकै कारण। धेरै उद्योग धन्दाहरू प्रभावित भएका छन् र पछिल्लो पटक अहिले कोरोनाबाट मुक्त हुने क्रम रहँदै गर्दा पनि धेरैमा नेपाली मात्र होइन कि अस्ट्रेलियामा बस्ने अस्ट्रेलियनहरू पनि यसबाट प्रभावित भन्न पुगेका छन् र अहिले पछिल्लो हाम्रो पेसाको कुरा गर्नुभयो, पेसाको प्रभावभन्दा अब साँच्चीकै कोरोना एउटा डरलाग्दो सरकार रोग भएको कारण यसले हामीलाई पनि प्रभाव नपर्ने कुरै भएन। हामी पनि काहीँ न काहीँ प्रभावित भयौँ तर हामी प्रभावित हुँदाहुँदै पनि हाम्रो जिम्मेवारी थियो कि हामीले समाजलाई सुसूचित गर्ने। यहाँ अस्ट्रेलियामा 70,000 नेपाली विद्यार्थीहरू उच्च अध्ययन गर्दैछन्, उनीहरूलाई सुरक्षित रहन आग्रह गर्ने, मानसिक रूपमा बलियो बन्न तयार पार्न हामीले सल्लाह सुझाव प्रदान गर्ने र कलम चलाउने र यावत समाजका अन्य विषयहरू समाजलाई सूचना प्रदान गर्ने र भए गरेका घटनाहरूको जानकारी दिने लगायत समाजका सामाजिक गतिविधिहरूलाई बाहिरसम्म पुर्याउने काममा हामी लागिरह्यौँ। अब कतिपय साथीहरू फिल्डमा उत्रेर पनि बिना रिस्कमा पनि काम गर्नुभयो, कतिपय साथीहरूले घरमा बसेर पनि
कलमका मार्फतबाट एउटा सन्देश कोरोना विरुद्धको भनौँ न एउटा लडाइँमा आफ्नो कलम चलाउनुभयो जस्तो लाग्छ मलाई। पक्कै पनि यहाँले यो भनिरहँदा फेरि पत्रकार त अगाडि फ्रन्टमै गएर चाहिँ आफ्नो कलम चलाउनु पर्ने हुन्छ अथवा आफ्नो क्यामेराले विभिन्न कुराहरू चाहिँ त्यहाँबाट निकाल्नु पर्ने हुन्छ, फ्रन्टलाइनमै गएर काम गर्ने अवस्था छ कि छैन अस्ट्रेलियामा अहिले यो विशेष गरी यो महामारीमा? मलाई लाग्छ अन्य संसारका अरू देशहरूमा जसरी कोरोनाको प्रभाव पर्यो अस्ट्रेलिया, मलाई लाग्छ म एकै दिन पनि म अस्ट्रेलियामा बसेर पत्रकारिता गर्दैछु, पत्रकारिता मेरो पूर्ण पेसा बन्न सकेको छैन। हामी नेपाली पत्रकारहरू बल्ल बल्ल एकताबद्ध भएर एउटा समूहमा एउटा सङ्घमा आबद्ध भएर पत्रकारितालाई व्यावसायिक रूपमा अगाडि बढाउँदै आएको अवस्था हो। तर म भन्छु म कुनै पनि दिन बिदा रहेन मेरो, म ट्रेन बस किनभने अस्ट्रेलियामा यातायातका साधनहरू कहिले बन्द भएन, त्यहाँ हिँड्ने हामी सधैँ यातायातका साधनहरू सार्वजनिक यातायातका साधनहरू प्रयोग गऱ्यौँ र हामी सम्बन्धित ठाउँमा पुग्यौँ कुराकानी गऱ्यौँ। मलाई लाग्छ हामी साँच्चीकै फ्रन्टलाइनमा उत्रेर काम गऱ्यौँ र अरूले पनि काम गरे। पत्रकार अस्ट्रेलियालाई साँच्चीकै कोरोनाको महामारीले त्यति बिन्न छोएन भन्ने मलाई लागेको छ र अब त आजदेखि तपाईँलाई थाहा छ अस्ट्रेलियामा स्कुलहरू पनि सञ्चालनमा आएका छन् र विभिन्न बाधा व्यवधान जुन सरकारले लगाएको व्यवधानहरू त्यो पनि हट्दै गएको अवस्था छ। अब त अझै खुला हामी खुला रूपमा पत्रकारिता गर्न सक्ने अवस्था सिर्जना भइसकेको छ। यस्तो खालको विपदको समयमा चाहिँ पत्रकारिता पेसाबाट कस्तो खालको चाहिँ योगदान दिन सकिँदो रहेछ? अब हेर्नुहोस् हामी साँच्चीकै अस्ट्रेलियामा रहेका नेपाली पत्रकारहरूले साँच्चीकै सामुदायिक पत्रकारिता म भन्छु व्यावसायिक भन्दा पनि बढी सामुदायिक पत्रकारिता गरिरहेको अवस्था हो अहिले। हामी जुन समुदाय छ अहिले लगभग 1.5 लाखभन्दा बढी नेपालीहरू अस्ट्रेलियामा रहनुभएको छ। पछिल्लो तथ्याङ्क अनुसार 67,000 पिआर नागरिक अस्ट्रेलियन नागरिकता ग्रहण गरेका नेपालीहरू र लगभग 70,000 नेपाली विद्यार्थीहरू, त्यसपछि 3-4,000 अभिभावक अनि अन्य भिसामा रहेका गर्दा हामी लगभग 1,50,000 बढी नेपालीहरू अस्ट्रेलियामा छरेर रहेको हुन्छ। हामी साँच्चीकै सामुदायिक पत्रकारिता गर्दै गर्दा हामीले विद्यार्थीहरूलाई मनोबल उच्च पार्ने, कोरोनाको प्रभावबाट बच्न सुरक्षित भएर कसरी हिँड्ने, सुरक्षित वातावरणमा कसरी आफ्नो कामहरू अगाडि बढाउने, कस्तो ठाउँमा जाने नजाने लगायतका विभिन्न सन्देशमूलक, त्यो मात्र होइन यतिखेर रोजगारी गुमाएको अवस्था र आर्थिक रूपमा अभाव भएको बेलामा उनीहरू कसरी मानसिक रूपमा जुन तनाव हुन्छ त्यो मानसिक तनाव नलिन, पारिवारिक सम्पर्कमा रहन, हामी अनेकन रूपमा काहीँ न काहीँ हामीले सामाजिक रूपमा आफ्नो कलमलाई नेपाली समुदायको हितमा विद्यार्थीको हितमा र समग्र यो पेसागत हक हितमा हामीले प्रयोग गऱ्यौँ र मलाई लाग्छ यो साँच्चीकै उपयोगी भयो भन्ने मलाई लागेको छ। यहाँले पनि अस्ट्रेलियामा झन्डै 1 दशक बिताउने क्रममा हुनुहुन्छ, यहाँको अनुभवले चाहिँ के भन्दो रहेछ? यहाँ रहेका झन्डै 1.5 लाख नेपालीहरूले यहाँका नेपाली समुदायका पत्रकारहरूबाट चाहिँ कस्तो खालको अपेक्षा गरेको यहाँले पाउनुभयो? यो साँच्चीकै यहाँले राम्रो क्वेसन सोध्नुभयो। हामी यहाँ बसेर सामुदायिक पत्रकारिता गर्दै गर्दा समुदाय के चाहन्छ भने समुदाय साँच्चीकै समुदायले गरेका कामहरूलाई प्रकाशमा ल्याइदियोस् भन्ने कुरा चाहन्छ। तर पत्रकारले सामुदायिक पत्रकारिता गर्दै गर्दा स्वयंसेवी भूमिकामा गर्दै गर्दा कति भ्याउँछ कति भ्याउँदैन त्यो एउटा मुस्किलको कुरा हुन्छ र समाजको अपेक्षा पुरा गर्न नसकेको हो कि भन्ने पनि मलाई लागेको छ। तर त्यति मात्र होइन हामी समुदायमा कहिलेकाहीँ भएका नकारात्मक कुराहरू पनि सार्वजनिक गर्ने गर्छौँ, समाजमा भइगरेका कहीँ अत्यन्तै दुःखलाग्दा कतिपय घटनाहरू हामी सार्वजनिकरण गर्छौँ जसका कारण कहिलेकाहीँ समुदाय हामीसँग यो चिज नलेखिदिएको भए राम्रो हुन्थ्यो, समुदायको बदनाम भयो या समुदायलाई आक्षेप लाग्यो भन्ने पनि हामी तर्कहरू गर्छन्। तर त्यति हुँदाहुँदै पनि हामी यहाँ बसेर साँच्चीकै नेपाली समुदायको यही हकहितमा, नेपाली विद्यार्थीको हकहितमा र नेपाली उद्योगीहरू नेपाली व्यवसायीहरूको हकहितमा कलम चलाइरहेको भन्ने मलाई लागेको छ। किनभने हामीले जति समाचार लेखेका छौँ हामी कोही यही अस्ट्रेलियाको पेरोफेरीमा रहेर यहीँबाट प्रकाशित सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने हामी कति नेपालबाट प्रकाशित हुने सञ्चार माध्यममा आबद्ध छौँ। त्यसले गर्दा यो मिश्रित अवस्थाको पत्रकारितामा हामीले साँच्चीकै सामुदायिक हितका लागि पत्रकारिता गरिरहेका छौँ। यहाँ बसेर अस्ट्रेलियामा बसेर चाहिँ पत्रकारिता पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउन नसकिएको हो? साँच्चीकै तपाईँले भनेको कुरा साँचो हो। हुन त हामीसँग केही नेपाली साथीहरू हुन्छ जो साँच्चीकै पत्रकारिता पेसा गरेर अस्ट्रेलियामा
जीविकोपार्जन मात्र होइन कि शानदार रूपमा आफ्नो पेसालाई अगाडि बढाइरहेको अवस्था पनि छ। जस्तो तपाईँले एसपिएस रेडियो, यहाँको जुन नेपालको रेडियो नेपाल जस्तो सञ्चार माध्यम हो, सरकारी सञ्चार माध्यम, त्यहाँ पनि लगभग दुई तिनजना नेपालीहरू अहिले पूर्ण रूपमा पेसागत रूपमा व्यावसायिक पत्रकारिता गर्नुहुन्छ। अन्य क्यानबेरामा केही नेपाली साथीहरू साँच्चैकै एउटा विदेशी एजेन्सीको अस्ट्रेलिया ब्युरो चिफ भएर पनि बस्नुभएको छ। तर हामी जो अन्य छौँ, केही बाहेक भन्छु, केही एक दुईजना अरू पनि हुनुहोला सायद, त्यो बाहेक अरू सबै हामीले यो पेसालाई पूर्ण पेसा बनाउन सकेको छैन। जस कारण व्यवसायिक कहाँनिर हुन्छ भने, जब तपाईँ यो पेसाबाट बाँच्ने आधार तय गर्नुहुन्छ, तपाईँ व्यवसायिक बनाउन बन्छ। तपाईँ अहिले हामी स्वयंसेवीको भूमिकामा सामाजिक पत्रकारिता र सामुदायिक पत्रकारिता गरिरहेको अवस्थामा हामी पूर्ण व्यवसायिक बन्न सकेका छैनौँ। तर त्यो भन्दैमा हामीले यहाँ भए गरेका घटना, देखेका राम्रा कुरादेखि विकृति विसङ्गतिहरूको पनि विषयमा उठान गर्न भने हामीले छोडेको छैनौँ। त्यो चाहिँ साँच्चीकै हामीले समुदायभित्र रहेर पनि एउटा निष्पक्ष पत्रकारिता चाहिँ अगाडि बढाइरहेको अवस्था हो। त्यो पत्रकार यहाँ बसेर चाहिँ व्यावसायिक रूपमा चाहिँ आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ, र अर्को जो नयाँ अथवा अरू पत्रकार साथीहरू जसले चाहिँ यहाँनिर चाहिँ पत्रकारिता क्षेत्रमा नै आफ्नो सम्भावना र भविष्य देख्नु भएको छ, उहाँहरूको बिचमा चाहिँ कस्तो खालको खाडल पाउनुभयो, के कारण रहेछ जसले गर्दा चाहिँ पत्रकारितालाई व्यावसायिक बनाउन नसकेको रहेछ? एउटा कुरा चाहिँ के हो भने, तपाईँ स्पष्ट रूपमा बोल्नुपर्छ, हामी यहाँ जति पत्रकारहरू मैले देखेको छु, हामी नेपालमा काहीँ न काहीँ कुनै पत्रकारितासम्म जोडिएर आएका व्यक्तिहरू आफ्नो प्यासन, आफ्नो भूमिकालाई काहीँ काहीँ खोज्दै गर्दा आफ्नो प्यासनलाई बिर्सन नसक्दा, आफ्नो जुन हिजो आफूले गरेका कामहरूलाई निरन्तरता दिने क्रममा पत्रकारिता गरिरहेको देखेको छु। र व्यावसायिक रूपमा तपाईँले भनेको जस्तो नयाँ पुस्ता आउला, यहीँ बसेर, यहीँ पढेर, यहाँकै सञ्चार माध्यममा आबद्ध भएर पत्रकारिता गर्ने पुस्ता पनि अब जन्मेला, नजन्मिने होइन, किन त्यो एउटा घटनाक्रमले त्यसलाई अगाडि ल्याउँछ। तर अहिलेसम्म देखेको भनेको, तपाईँलाई केही साथीहरू जो साँच्चीकै नेपालबाटै पत्रकारिता गर्नुहुन्थ्यो र यहाँ चाहिँ व्यावसायिक रूपमा पत्रकारिता गरेका केही साथीहरू चाहिँ केही यहाँका सञ्चार माध्यममा आबद्ध पनि हुनुहुन्छ। तर हामी जति छौँ अहिलेसम्म, मलाई लाग्छ 90% जति अरू अन्य पत्रकारहरू छौँ, हामी चाहिँ मलाई लाग्छ हामी अर्ध व्यावसायिक पत्रकारिता गरिरहेका छौँ, हामी पार्ट टाइम पत्रकारिता गरेका छौँ। किनभने तपाईँ पत्रकारिता गरेर खान बाँच्न पुग्ने आधार तय भएपछि मात्र पूर्ण पेसा र व्यावसायिक बन्दो रहेछ। अहिले त्यो बन्ने अवस्था बल्ल बल्ल बिस्तारै सिर्जना हुँदैछ भन्छु म। मैले तपाईँलाई भनिहालेँ, एउटा साँच्चीकै अनलाइन चलाएर, एउटा पत्रिका चलाएर, त्यसको आम्दानीले जब तपाईँ र तपाईँको परिवार बाँच्न सक्ने आधार बन्छ, अनि तपाईँ त्यो पेसालाई पूर्ण रूपमा ग्रहण गर्नुहुन्छ। अहिले त हामी अरू काम गरेर बाँच्ने आधार तय भइसके, बचे गरेको समयलाई समुदायको हितका खातिर या अलिकति आर्थिक उपज भनौँ, सेमी पार्ट टाइम पेसाका रूपमा यसलाई अगाडि बढाइरहेको अवस्था हो यतिखेर। यहाँलाई के लाग्छ, यहाँ भएका सम्भावनालाई, यहाँ भएका अवसरलाई, यहाँको चुनौतीलाई अथवा यहाँको पीडालाई, जति पनि कुराहरू नेपालीसँग जोडिएका कुराहरू छन्, त्यो जति आउनु पर्थ्यो मिडियामा त्यति आएको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ? अब मैले त अघि नै तपाईँलाई भने, हामी पूर्ण रूपमा व्यावसायिक र पूर्णकालीन पत्रकारिता गर्दै गरेको भए हामीले सबै चिज, सबै वर्ग, सबै समूह र सबै समस्याहरूलाई समेट्न सक्थ्यौँ होला। तर पनि म भन्छु हामीले गरेका छौँ, किनभने तपाईँहरू हेर्नुहोस्, हामीले यहाँ विकृति विसङ्गतिहरू अस्ट्रेलियामा भएका केही घटनाक्रमहरू विद्यार्थीका हकितका विषयहरूमा हुन्, चाहे एआइबिटीमा विद्यार्थीहरूको अधिकारका लडाइँको विषय होस् या हुन्डीको कारोबारका विषय होस् या हामीले यहाँ साँच्चीकै कलेजहरूमा विद्यार्थीहरूमाथि भएको अन्याय अत्याचारका कुरा होस् या आर्थिक रूपमा ठगीका कुरा हुन् या साँच्चीकै सुविधाका कुरा हुन्, राम्रो कामको कुरा हुन् या विद्यार्थीलाई कसैले गरेको सद्भावका कुरा हुन् या हकितमा उनीहरूलाई दिएको सुविधाका कुरामा हामीले साँच्चीकै कलम चलाएका छौँ। तर अझै पनि हामीले दूरदराज या सम्बन्धित एकदमै तल्लो निकायसम्म पुगेर ठाउँ ठाउँमा विद्यार्थीका पीडाहरू, तपाईँले भनेको जस्तो हरेक कुना काप्चा र एङ्गलमा समाचार सङ्कलन गर्न नसकिरहेको पनि हुनसक्छ। तर हामीले सकेसम्म, किनभने हाम्रा साथीहरू सबै ठाउँमा हुनुहुन्छ, अहिले अस्ट्रेलियाको सबै क्षेत्रहरूमा, सबै सहरहरूमा हुनुहुन्छ, र सकेसम्म सानाभन्दा साना विद्यार्थीहरू लुटिएका घटना हुन् या चोरिएका घटना हुन्, विद्यार्थीमाथि भएको आक्रमणका घटना हुन् या विद्यार्थी ठगिएका घटना हुन् या विद्यार्थीले खान नपाएका घटना हुन् या विद्यार्थीमाथि आर्थिक शोषणका कुरा हुन् या अनेक
र राम्रा कुराहरू पनि समुदायले गरेका एनआरएनले गरेका राम्रै काम समुदायका अन्य सङ्घ संस्थाले विद्यार्थीहरूलाई गरेको उदाहरणीय काम होस् कि या कलेजले नै गरेका राम्रा कामहरूको पनि हामीले समाचारमा ल्याएर उहाँहरूको साँच्चीकै हामीले समुदायलाई सूचित गर्ने काम गरेका छौँ। अब तर तपाईँले अघि भनिहाल्नुभयो हामीले उब्रेको टाइम हामीले अन्य काम गरेर उबारेको टाइमलाई हामीले जसरी सदुपयोग गरेका छौँ त्यो समय त्यो सम्पूर्ण चिजहरूलाई कभरेज गर्न नसकेको अवस्था पनि हुनसक्छ। त्यसले गर्दा पनि हामी सबै क्षेत्र सबै ठाउँमा पुग्न नसकेको अवस्था पनि हुन्छ। यहाँबाट हामीले गरिने पत्रकारिता अलिकति सिटी केन्द्रित अथवा भनौँ सिडनी आसपास र मेलबर्न आसपास र सहर केन्द्रित पत्रकारिता भएको हो र मैले यो भने म गलत हुन्छ र जस्तो होइन होइन तपाईँले भनेको कुरा केही हदसम्म पनि सही हुनसक्ला तर हामी के गर्छौँ भने हामीले हाम्रो पहुँचको कुरा हो पत्रकारितामा पहुँच सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले त्यस्ता चिजहरू विभिन्न अब स्रोत केन्द्रहरू समाचारका स्रोतहरू हुनसक्छन् हामीले एनआरएन यहाँका नेपाली समुदायहरू अस्ट्रेलियन अनलाइन खबरहरू अस्ट्रेलियन प्रहरी लगायतका हामीले सक्दो हाम्रो पहुँच हुने स्रोतहरूलाई समेटेर हामीले गाउँ दूर दराज अस्ट्रेलियाका पनि कुना काप्चामा छरिरहेका नेपाली समुदायको समाचार सङ्कलन गर्ने गरेका छौँ। तर त्यति हुँदाहुँदै पनि तपाईँले भनेको जस्तो कति ठाउँमा स्रोतका कारण अभावका कारण आफ्नो पहुँचका अभावका कारण कतिपय समाचार छोडेको हुनसक्छ र हामी पुग्न नसकेको हुनसक्छ। हामी जहाँ छौँ हामीले जे देखेका छौँ हामीलाई जसले जे उपलब्ध गराएको छ त्यो आधारमा समाचार लेख्दा कहिलेकाहीँ छुट्न सक्छ। यहाँले यो भनिरहँदा फेरि यहाँ बसेर पत्रकारिता गर्दा फेरि स्रोतको खोजी गर्नको लागि चाहिँ हामीसँग स्रोत र साधन पुगेन अथवा केही न केही कमी भयो। एउटा कुरा हेर्नुहोस् हामी अहिले जसरी नेपालमा पत्रकारिता गरेर आएका छौँ र अस्ट्रेलियामा पत्रकारिता गरिरहेका छौँ फरक छ। हामीले धेरै कुरा बुझ्ने अझै पनि बुझ्नुपर्ने जरुरी छ किनभने यहाँको पत्रकारिताको स्टाइल हाम्रो त्यो हामी जसरी जुन पत्रकारितामा हुर्केर आयौँ जुन पेसामा जसरी पेसागत रूपमा आफ्ना कामहरू गर्दै आयौँ यहाँ अलिक फरक छ। तपाईँ अस्ट्रेलियाका पत्रकारिताहरूको सीमाहरू छन् अस्ट्रेलियाको पत्रकारितामा आफ्ना मूल्य र मान्यता छन्। तपाईँ हामी नेपालमा कोही मान्छेले आत्महत्या गर्यो खुलेआम तपाईँ फोटो शुद्ध न्युज हाल्नुहुन्छ तर अस्ट्रेलियामा आत्महत्याको समाचार हाल्न वर्जित छ नाम होइन ना समाचारै हाल्न वर्जित छ। कानुनी रूपमा तपाईँले अपराध गरेको प्रमाणित नभइसकन नाम समेत हाल्न हामी यो अस्ट्रेलियाको कानुनले वर्जित अलाउन्छ। त्यति मात्र होइन यहाँ तपाईँलाई यो मानव अधिकार र अन्य कानुनी अधिकारका कारण व्यक्तिको राइट यति ठुलो छ कि उसले मानहानिको मुद्दा जतिकै बेला पनि तपाईँले तपाईँमाथि दायर गर्न सक्छ। हामी नेपालमा जुन रूपमा मैले भने नि खुला रूपमा जसरी पत्रकारिता गरेर आएको थियौँ अस्ट्रेलियाको पत्रकारितामा केही दायरा साँगुरो दायरा छ र हदबन्दी छ। मलाई लाग्छ यो चाहिँ नागरिकको प्राइभेसीको कुरो हो र नागरिकको अधिकारको कुरा हो त्यो कुरा ब्रिज गर्न अस्ट्रेलियन पत्रकारितामा पाइँदैन। तर हामी जसरी नेपाली पत्रकारिता गरिरहेका छौँ खुलेआम हामी कोही माथि आरोप लगायो हामी नाम लेख्छौँ आरोपित हो तर प्रमाणित त भइसकेको हुँदैन। कानुनी रूपमा अब जस्तो काहीँ कसैलाई आरोप लाग्यो हामी फोटो शुद्ध समाचार लेख्छौँ आरोप मात्र त अपराध कसुर सजाय त हुँदैन तर त्यति हुँदाहुँदै पनि यहाँको पत्रकारिता गर्दा धेरै कुरामा विचार गर्नुपर्ने जरुरी छ। हामी जसरी पत्रकारिता गरिरहेका छौँ अहिले त कतिपय समुदायभित्र मात्र छौँ र कहिलेकाहीँ त्यहीभित्र पनि यदि किचलो उत्पन्न भयो र कसैले मानहानिको मुद्दा दायर गर्यो भने हामीले ठुलो सजाय भोग्नुपर्ने हुन्छ। त्यस कारण पनि हामी पत्रकार महासङ्घ यतिखेर अस्ट्रेलियामा स्थापना गरेर हामी एकताबद्ध भएर अब यसलाई कसरी व्यावसायिक बनाउँदै लाने र कसरी साँच्चीकै आधिकारिक रूपमा बनाउँदै लाने र के लेख्नु हुने र के लेख्नु नहुने अस्ट्रेलियाको पत्रकारिताको मूल्य र मान्यताभित्र यहाँको कानुनभित्र रहेर कसरी पत्रकारिता गर्ने भन्ने कुरालाई हामी अब निकट भविष्यमै कुनै एउटा हामी एक दिने सेमिनार पनि गर्दैछौँ। पक्कै पनि यहाँहरू पनि यहाँ रहेका पत्रकारहरू अहिले एउटा साङ्गठनिक रूपमा चाहिँ तपाईँहरू एकताबद्ध हुनुभएको छ। केही महिना अगाडि मात्र तपाईँहरूले एउटा सङ्गठन चाहिँ अस्ट्रेलियन नेपाली जर्नालिस्ट भनेर चाहिँ एउटा एसोसिएसन पक्कै पनि तपाईँहरूले गठन गर्नुभएको छ। ठ्याक्कै संस्था स्थापनाको उद्देश्य र त्यो संस्था स्थापना भइरहँदा फेरि ठ्याक्कै यहाँ रहेका पत्रकारलाई चाहिँ के फाइदा हुन्छ? होइन हामी छरिएर रहेका थियौँ अस्ट्रेलियामा लगभग हामी दुई
तीन दर्जन पत्रकार छरिएर कुनै काप्चामा आफ्नो तर तबकाबाट पत्रकारिता गरिरहेका थियौँ. हामीलाई के लाग्यो भने हामी साँच्चैकै नेपाली मूलका पत्रकारहरू जो अस्ट्रेलियामा बसेर पत्रकारिता गरेका छौँ हामी पनि एकताबद्ध हुनु जरुरी छ. किन यो संस्था भनेको व्यावसायिक हितका लागि पनि महत्त्वपूर्ण हुन्छ र अर्को कुरो साँच्चैकै समस्यामा पर्दा पत्रकारहरूको समस्यामा पर्दा पत्रकारको आफ्नो व्यक्तिगत हितका लागि पनि महत्त्वपूर्ण हुन्छ. त्यसकारण हामीले पछिल्लो वर्ष रमेश विष्ट पत्रकार महासङ्घमा रमेश विष्ट आउँदा एउटा तदर्थ समिति बनाएका थियौँ र त्यसलाई एउटा निर्वाचन प्रक्रियामा लगेर तिन महिना अघि हामी एडिलेडमा एउटा सङ्गठन पूर्ण स्वरूप पूर्ण दियौँ पूर्ण बनायौँ र त्यो पूर्णताले के भएको छ भने हामीमा अलिकति तपाईँले भनेको जस्तो के फाइदा भन्दा पनि हामी अब यही अघि भने मैले अस्ट्रेलिया बसेर पत्रकारिता गर्दै के गर्न पाइन्छ पाइँदैन भन्ने कुरामा हामी साँच्चैकै एउटा एक दिने तालिम पनि अब आयोजन गर्न गइरहेका छौँ. किनभने यहाँको कानुन र यहाँको प्रेस नियमावलीभित्र रहेर कसरी पत्रकारिता गर्ने भन्ने कुरा व्यावसायिक हितका लागि काम गर्न यो संस्था जन्मेको हो. र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा भने हामी जति छरिएर रहेका थियौँ नेपाली मूलका पत्रकारहरू त त्यसको एकता आपसी सद्भाव होइन आपसी भाइचारा अभिवृद्धि गर्न पनि यसको मूल उद्देश्य हो. तर त्यति हुँदाहुँदै पनि यसको अबका दिनमा यसले व्यावसायिक हित र व्यक्तिगत हितका लागि कामहरू गर्नेछ भन्ने हाम्रो सोच हो. नेपाली मिडियालाई चाहिँ सही सूचना दिइँदैन अथवा सूचना लुकाइन्छ अथवा सूचना दिनको लागि कन्जुसाइँ गरिन्छ भन्ने खालको आरोप पनि लाग्ने गरेको छ. पत्रकारले चाहिँ त्यो सही सूचना पाउँदैन भनिन्छ, त्यस कारणले पनि पत्रकारले चाहिँ गहिराईमा नबुझिकन चाहिँ समाचार आयो भन्ने खालको कुराहरू पनि हामीले सुनिराखेका छौँ. कस्तो छ ठ्याक्कै यहाँले चाहिँ के बुझ्नु भएको छ? होइन, यस्ता विषयहरू हेर्नुहोस्, अब पहिला त अब हामी आफ्नो व्यक्तिगत रूपमा पत्रकारिता गरिरहेका थियौँ. हामी जसरी अघि भने एकताबद्ध र यो सङ्गठन निर्माणको महत्त्व के हो भन्दाखेरि अहिले पत्रकार महासङ्घ अस्ट्रेलिया बनिसकेको अवस्थामा त्यही तपाईँले भनेकै समाचारका विषयमा पनि हाम्रो एनआरएनले भर्खर पत्राचार गरेको छ पत्रकार महासङ्घलाई. यसरी चाहिँ हामीमाथि मिथ्या आरोप लाग्यो भनेर हामीले सम्बन्धित साथीलाई त्यो विषयमा जानकार गराएका छौँ के हो कसो हो के कारण यस्तो भएको हो भनेर. तपाईँले भनेको समाचारका स्रोत त पत्रकारले खोज्ने हो, पत्रकारलाई उपलब्ध गराउने कुरामा पनि अब त्यो त जिम्मेवारी संस्थाको. हेर्नुहोस्, आफ्नो संस्थाले गरेको काम कारवाहीलाई अगाडि ल्याउनु त कुनै पनि संस्थाको आफ्नो कर्तव्य हो नि त. त्यो कर्तव्य त संस्थाहरूले पनि पुरा गर्नुपर्छ. र अस्ट्रेलियामा के छ भने अहिले अघि नै भन्नुभयो तपाईँले, हामीले धेरै कुरामा यस्ता विषयहरूमा उठान त्यही भएर पनि हामीले यो विषय महत्त्वपूर्ण भनेका छौँ कि पत्रकार भएर यहाँ बसेर के लेख्न पाइन्छ के लेख्न पाइँदैन के कानुनी रूपमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा हामी जानकार हुनु जरुरी छ. भोलि एउटा पत्रकार साथी मे थाहा नपाएकै कारण समाचार लेखेकै कारण जेल जानु पर्यो र करोडौँको बिगो तिर्न बाध्य हुनु पर्यो भने त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो. र हामी यसलाई अहिले त एनआरएनको विषय थियो र हामीले एनआरएनका साथीहरूलाई भन्यौँ हामी साथीसँग सोध्छौँ र उहाँलाई के कारण यो समाचार यसरी पर्न गयो र लेख्नु भयो. हामी अहिले भर्खरै एनआरएनले हामीलाई पत्राचार गरेको छ. हामी साथीहरूलाई जो लेख्ने साथी उहाँलाई पत्राचार गर्ने क्रममा छौँ र यो यस्तै समस्याले भोलिको दिनमा विकराल रूप लिएला र यो समस्या नआउला भन्न सकिँदैन. त्यही कारण पनि हामीले पत्रकार महासङ्घ मार्फत व्यावसायिक हितका लागि कदम चलाउँछौँ. र अब स्रोत भन् तपाईँले समाचारका स्रोत भन्नुहोस्, त्यो त अब हेर्नुहोस् अस्ट्रेलियामा अब हामीसँग 101 नेपाली सङ्घ संस्थाहरू छन् अस्ट्रेलियामा यतिखेर दर्ता भएको होइन. तिनले कसले के काम गरेका छन् भन्ने कुरा खोज्दै हिँड्न त हामीसँग पनि समय छैन. तर उनीहरूले पनि आफूले गरेको काम कर्तव्यहरू मिडिया सम्झेर म पहिला कुरा सञ्चार कर्म बुझ्नु पऱ्यो. हामीले पनि यहाँ बसेर स्वयंसेवी भूमिकामा एउटा समाजकै लागि पत्रकारिता गरे भनेर उहाँहरूले बुझिदिनु पऱ्यो. त्यो बुझ्नु पहिला कुरा समाजले त्यो बुझ्नु पनि जरुरी छ. त्यो बुझेपछि मात्र हाम्रै लागि उहाँहरूले पत्रकारिता गरेको हो भन्ने बुझेपछि बल्ल तपाईँले भनेको जस्तो उहाँहरूले पनि खुलेर तपाईँको हामीले यो गऱ्यौँ है यो समाचार छापिदिनुहोस् भनेर अगाडि आउनुहुन्छ होला. त्यो मतलब दुवै पक्षले त्यो बुझ्नु जरुरी छ. हामीले गरेको पत्रकारिता पनि र समाजले गरेको सामाजिक सेवा पनि त्यो पनि उस्तै कुरा हुन् नि त. त्यही भएको हुनाले पनि विभिन्न सामाजिक सङ्घ संस्थाले पत्रकारितालाई कुनै गलत रूपमा हेर्ने होइन कि यो त सामाजिक हाम्रै लागि गरेको पत्रकारिता समुदायको लागि गरेको पत्रकारिता हो यसमा हाम्रो पनि सहभागिता हुनुपर्छ भन्दा उहाँले हरेक कुरामा सहयोग गर्नु पऱ्यो. विज्ञापन दिएर सहयोग गर्नु पऱ्यो. उहाँले विज्ञापन दिएन नि त्यो पत्रकारिता पेसागत बन्न सक्छ
जब संघ संस्थाहरूले विज्ञापन दिएन भने तपाईँ कसरी मिडिया चलाउन सक्नुहुन्छ र पेसागत व्यावसायिकताको वृद्धि कसरी हुन्छ, त्यो चिज हामी दुवै पक्षले बुझ्नु जरुरी छ। र यसैका लागि पनि यतिखेर एन्जा सस्टेनेबिलिटी जर्नलिस्ट एसोसिएसनको स्थापना भएको हो भन्ने मलाई लाग्छ। तपाईँहरूले एन्जा स्थापना गर्दै गर्दा फेरि नेपाल पत्रकार महासङ्घ केन्द्रबाट कस्तो खालको सहयोग पाउनु भएको छ, कसरी समन्वय गर्नु? समन्वय भन्दा पनि यतिखेर अलिक फरक रूपमा हामी छौँ। हामी अस्ट्रेलियन नेपाली जर्नलिस्ट एसोसिएसनलाई अस्ट्रेलिया सरकारसँग दर्ता गरेका छौँ। हामीले पत्रकार महासङ्घसँग भगिनी सम्बन्ध मात्र हो हाम्रो, तर हाम्रो सम्पूर्ण विधान अस्ट्रेलियन सरकारको नीति नियम कानुन परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ र अस्ट्रेलियन सरकारसँग हामी आबद्ध छौँ र अस्ट्रेलियन सरकारको गाइडलाइनमा चल्नुपर्ने हुन्छ। त्यही भएर हामी पत्रकार महासङ्घलाई पनि हामीले एक थरीले हामीले भगिनी सम्बन्ध राखेर हामी दर्ता चाहिँ अस्ट्रेलियाको सरकारसँग दर्ता गरेर यहाँको नियम कानुन बन्नु चाहिँ यो संस्थालाई अगाडि बढाएको अवस्था हो। अब अलिकति कोभिडको पेरिफेरीमा रहेर कुराकानी गरौँ होइन, अब पक्कै पनि सबैलाई नै यसले छोए त छोएको छ नै, नेपाली समुदायमा अझै बढी छोएको हो कि भनेर धेरै चर्चाहरू पनि सुनिन्छ। यहाँ रहेका यहाँले नै जोडिसक्नु भएको छ, झन्डै 1.5 लाखको हारिमा नेपालीहरू हुनुहुन्छ, 70,000को हारिमा विद्यार्थी, केही पिआर होल्डर र केही भिजिटर भिजामा अथवा गुवामाहरू भनेर यहाँले जोड्नुभयो। जो अलिकति लामो समयदेखि यहाँ बस्दै आउनु भएको छ, सिटिजन चाहे पिआर होल्डरहरू, उहाँहरूले नयाँ विद्यार्थीहरूमा अथवा जो नयाँ हुनुहुन्छ उहाँहरूमा गरेको व्यवहार कस्तो पाउनु भएको छ यहाँले? हेर्नुहोस्, यो अलिकति फरक हुन त, हामी प्रवासी नेपालीहरू साँच्चीकै मुलुक भन्ने बित्तिकै एउटा साँच्चीकै मुलुकलाई माया गर्ने समाज जस्तो लाग्छ। त्यति हुँदाहुँदै पनि अहिले तपाईँले भन्नुभएको भिन्नता, अब यतिखेर विद्यार्थीहरू हेर्नुहोस् थोरै यो समस्या तपाईँले भनेको भिन्नताको समस्या होइन, यो सङ्ख्यात्मक हिसाबमा। अब समस्या के हो भने अघि मैले यो कुरा म पटक पटक भन्दै आएको छु, यस्तो यतिखेर एनआरएन अस्ट्रेलियाले राहत बाँडिरहेको अवस्था हो, लगभग चामल दाल चेल होइन अब जति पुग्छ बाँडिरहेको अवस्था छ। तर तपाईँलाई एउटा कुरा के भने सङ्ख्यात्मक रूपमा हेर्नु जरुरी छ, यतिखेर 70,000 नेपाली विद्यार्थी अस्ट्रेलियामा छन्, तपाईँले $100 मात्र सहयोग गर्नलाई पनि $7,00,000 चाहिन्छ भनेको सङ्ख्यात्मक रूपमा जति धेरै भयो समस्याहरूलाई समस्यालाई समाधान गर्न अझ बढी भनौँ न चुनौतीपूर्ण हुन्छ। र यो विषय पनि अहिले तपाईँले एकैचोटि छुचट गरेर अब देखिएको किनभने विभिन्न सङ्घ संस्थाले देशैभरि अस्ट्रेलियाभरि सहयोग गरेका छन्, इभन राजदूतावासले होस् या भनौँ न अघि तपाईँले एक्काले होस् या एनआरएनले होस्, नेपाली सक्ने आफ्नो व्यक्तिले त्यो एनआरएनमा विद्यार्थीलाई सहयोग गर्न पैसा हाल्ने एकै पिआर सिटिजन हो नि त, तिनले पैसा हालेको छ नि, 50,000, 20,000, 50,000, 100,000, 200,000 गरेर अहिले $40,000-50,000 जुन फन्ड भएको छ त्यो त यहीँकै मान्छेले हालेको हो नि त, भनेको विद्यार्थीहरूप्रति नकारात्मक छैनन्। तर अब सोच्ने भनेको कस्तो हुन्छ भने यो समस्यामा सबै पहिलो चिज पहिलो आफू र आफ्नो परिवार हुँदो रहेछ है, त्यसपछि मात्र अरू हुँदो रहेछ भन्ने कुरो चाहिँ यो यो व्याधि व्याप्त यो कोरोनाको कहरपछि के देख्यो भने सबैले पहिला आफ्नो सुरु गर्छन्, त्यसपछि आफ्नो परिवार अनि त्यसपछि अरू। अब तपाईँले भनौँ न अस्ट्रेलियाको प्रधानमन्त्री स्वयंले विद्यार्थीहरूलाई समस्यामा पर्नु भएको छ भने तपाईँहरू देश फर्किन सक्नुहुन्छ भने त्यो बेलामा अस्ट्रेलियन प्रधानमन्त्रीलाई आफ्नो नागरिकप्रतिको जवाबदेता र मेरो नागरिक नै पहिलो महत्त्वको विषय हो, त्यसपछि अन्य नागरिक त मेरो दोस्रो महत्त्वको विषय हो भने यो त्यस्तै हो, त्यसले नदेखिएको हो। तर साँच्चीकै यहाँ बस्ने पिआर सिटिजन यहाँ स्थायित्व प्राप्त गरेर बसेका मान्छेहरू त्यति विद्यार्थीहरूप्रति नकारात्मक छन् मलाई जस्तो लाग्दैन। तर अब सकारात्मक बाटो के हो भने एनआरएन जसरी विद्यार्थीको हकमा लागेको छ त्यो भनेकै यहाँका स्थायी। तर जस्तो यो कोरोना कहरको बिचमा चाहिँ जो यहाँनिर लामो समयदेखि बस्नु भएको छ भन्नुको अर्थ जोसँग सिटिजनसिप अथवा पिआर छ उहाँहरूसँग नै केही दिगो व्यवसाय छ, कुनै एउटा व्यवसायको पार्ट होला होइन, उहाँहरूसँग चाहिँ घर हुनसक्छ, उहाँहरूसँग गाडी हुनसक्छ, उहाँहरूसँग बिजनेस हुनसक्छ, उहाँहरूले चाहिँ अब यो नुन ता चिनी ताम चामलहरू बाँड्नको लागि सहयोग गर्ने भन्दा पनि उहाँहरूको आफ्नो बिजनेसमा चाहिँ अन्य दुःख परेको नेपाली विद्यार्थीलाई चाहिँ काम दिलाउने सवालमा, उहाँहरूकै घरमा बस्नु भएको छ भने उहाँहरूको घरबाट सहुलियत दिने सवालमा, नेपाली मूलकै समुदायले यहाँ कलेज धेरै सञ्चालन गर्नुभएको छ, ती कलेजमा चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ सवालमा यो विषयमा हामीले पनि कलम चलायौँ। हेर्नुहोस्, तपाईँलाई लाग्छ अहिले अस्ट्रेलियामा उच्च शिक्षामा बराबर अहिले भेटमा पनि नेपाली विद्यार्थीहरू छन्, लगभग 35,000को हारिमा उच्च शिक्षामा विश्वविद्यालय र विश्वविद्यालय अन्तर्गत उच्च शिक्षामा छन् भने 33,000-37,000 भेटमा डिप्लोमा एडभान्स डिप्लोमा लगायत भेट शिक्षामा छन्,
कम्तीमा 18 कलेज नेपाली स्वयं नेपालीहरूको स्वामित्वमा रहेको छ। हामीले यो कुराको आवाज सुरुदेखि नै उठाएका थियौँ र मलाई लाग्छ केही केही कलेजहरूले गरेका पनि छन् र समग्रमा नगरेको तपाईँले भन्नुभयो होला, तर देखिने कुरामा जस्तो हाम्रै महामान्य दीपक खड्काको कलेजले 33% विद्यार्थीहरूलाई फी मिना गरेको छ। यस्तै हाम्रो अहिले भर्खर मैले शेष घले लगभग हरेक विद्यार्थीलाई $500 एउटा आफ्नो कलेजबाट MIT उहाँले घोषणा गर्नुभएको छ। 3-4 कलेजले घोषणा गरेको हामी देखेका छौँ, तर सबै कलेजले नगरे पनि केही न केही रूपमा अनलाइन पढाउँदै गर्दा फेस टु फेस पढाउनु र अनलाइन पढाउँदा केही खर्चहरू जोगिएको पनि हुनसक्छ। तर अब उहाँहरूको भाषामा जोगिँदैन भनेर भन्नुभयो, हामीले यसमा तर्क पनि गरेका थियौँ पत्रकारको तर्फबाट कि तपाईँहरूको साँच्चीकै खर्च बच्छ भने विद्यार्थीलाई सुविधा दिनुहोस् भनेर। अब त्यो यो विषयमा साँच्चीकै केही न केही रूपमा ती कलेजहरूले विद्यार्थीहरूलाई अब तपाईँले भनेको 50 रुपियाँको चामल र तेलले विद्यार्थीको समस्या समाधान हुँदैन। विद्यार्थीको सबभन्दा ठुलो टाउको दुखाइ भनेको तपाईँ महँगो फी हो, महँगो फी र बसाइ, यहाँको असुविधाको महँगो बसाइ हो। त्यो भएर कमसेकम शैक्षिक शुल्कमा केही सहुलियत दिएको भए विद्यार्थीहरूलाई अझ ठुलो राहत हुन्थ्यो भनेर हामीले एकदमै कलम मात्र चलाएनौँ, हामीले बहस पनि चलायौँ। तर त्यति हुँदाहुँदै पनि केही साथीहरूले केही कलेज सञ्चालकहरूले दिनुभयो, मलाई लाग्छ केही मैले बन्डाईको हाम्रो कलेज, त्यसपछि यो दीपक खड्काको कलेज, शेष घलेको कलेज लगायतका केही कलेजहरूले राहत दिएको मैले देखेको छु। तर अन्य सबैले तपाईँले भनेको जस्तो मलाई थाहा छैन उहाँहरूमा के समस्या पर्यो, तर यो यस्तो बेलामा काहीँ न काहीँ 5% 10% 15% छुट दिएको भए पनि विद्यार्थीहरूलाई ठुलो राहत हुन्थ्यो। यो विषयमा साँच्चीकै तपाईँले संवेदनशील विषय उठाउनुभयो। यो विषयमा हाम्रा तपाईँले भनेको नेपाली व्यवसायहरू यस्ता विषयहरूमा चुक्नु हुँदैन। यो विषय भनेको संसारमा सबै संसारलाई छोपेको यो रोगले अस्ट्रेलियामा पनि प्रभाव पारेको र अस्ट्रेलियामा परेको प्रभावले नेपाली विद्यार्थीहरूमा जस्तो प्रभाव पारेको छ, कमसेकम एउटा सुसानो सुविधाले पनि ठुलो राहत हुन्थ्यो, यो चाहिँ गर्नुपर्थ्यो भन्ने हामीलाई लागेको छ। अस्ट्रेलियामा धेरै कन्सल्टेन्सीहरू हुनुहुन्छ, नेपाली समुदायले यहाँ स्थापना गर्नुभएको कन्सल्टेन्सी, र सबै नेपाली विद्यार्थीहरू यहाँ आउँदाखेरि उहाँहरू मार्फत आउनुहुन्छ, जो मार्फत उहाँहरू आउनुहुन्छ शैक्षिक परामर्शदाताहरू जसलाई हामी कन्सल्टेन्सी भन्छौँ, उहाँहरूले यो समयमा विपदमा जस्तो खालको भूमिका खेल्नु पर्थ्यो त्यो नखेलेको पाइएको हो। हामीले कलम मार्फत सदैव एउटा आवाज उठाउँदै आएका छौँ कि विद्यार्थी ल्याउने संस्था शैक्षिक परामर्श केन्द्रहरू जति छन् अस्ट्रेलियामा 100 जति अहिले सिडनीमा र अस्ट्रेलियामा छरेर रहेका, उनीहरूको दायित्व के हो? यतिखेर विद्यार्थीलाई साँच्चीकै समस्या पर्दै गर्दा एउटा महत्त्वपूर्ण सहयोगी हातका रूपमा परामर्श केन्द्रहरू अगाडि आउनु पर्थ्यो। अस्ट्रेलियामा भएका केही परामर्श केन्द्रहरूको छात्र सङ्गठन एकाको भूमिका काहीँ न काहीँ त देखियो, तर त्यो जति हुनुपर्ने थियो त्यो पनि पूर्ण रूपमा देखिएन। तर मलाई लाग्छ यो एकका मात्र होइन, अस्ट्रेलियामा रहेका विद्यार्थी पठाउने नेपालमा ठुलो सङ्गठनहरू छन् शैक्षिक परामर्शहरूको, उनीहरूको दायित्व उनीहरूले दायित्वबोध गरेको हामीले देखेनौँ विज्ञप्ति निकाल्ने बाहेक। विद्यार्थीहरू एउटा विद्यार्थी पठाउँदा 5,000-8,000 कमिसन खाने एउटा एजेन्टले त्यो विद्यार्थी समस्या पर्दा $500 हाल्न सक्छ कि सक्दैन एउटा विद्यार्थी? यहाँका जो विभिन्न सङ्घ संस्थाका अगुवाहरू हुनुहुन्छ उहाँहरूबाट नेपाल पत्रकार महासङ्घ त खालि यहाँले भगिनी सम्बन्ध भन्नुभयो, यहाँको तपाईँहरूको पत्रकार सङ्गठनलाई चाहिँ कस्तो खालको सहयोग गरेको पाउनु भएको छ, कस्तो खालको सम्बन्ध छ? होइन, अहिले हामी भर्खरै स्थापना कालमा छौँ, स्थापना भएर आएदेखि अहिले समुदायले साँच्चीकै राम्रो रेस्पोन्स गरेको हामीले पाएका छौँ। जस्तो पहिलो पटक हामीलाई थाहा थिएन, हामी साँच्चै एकताबद्ध भइसकेपछि यो बल पनि हो जस्तो लाग्छ, एकतामा बल हुन्छ भनेको जस्तो पत्रकार महासङ्घ साँच्चैकै निर्वाचित भएर आइपुग्दा हामीलाई अहिले सबै सङ्घ संस्था राजदूतावास र सबैले हरेक कुरा चाहिँ संस्थागत रूपमा सम्मान गरेर जे कुरा पनि संस्थागत रूपमा एउटा आउने प्रक्रिया भए सुरु भएको छ, जो साँच्चैकै उपलब्धिमूलक भन्ने मलाई लागेको छ। हिजो व्यक्तिगत रूपमा आफ्नो ठाउँमा हुनुहुन्थ्यो पत्रकारहरू, तर अब सानो पत्रकारका साना समस्या पनि उहाँहरूका समस्या मात्र होइन पत्रकारका समस्यामा पनि उहाँहरू चाहिँ एउटा तपाईँ संगठनात्मक रूपमा एक आपसमा एउटा आउने
र आफ्ना समस्याहरू लिएर महासङ्घमा आउने, महासङ्घ महासङ्घलाई पनि रिकगनाइज गर्ने, कुनै पनि भनौँ न समुदायका कामहरू गर्दा पत्रकार महासङ्घको पनि सहभागिता हुनुपर्छ भन्ने खाले एक किसिमको जुन चेतना, जुन एउटा उहाँहरूलाई चेतना त नभनौँ उहाँलाई जुन चेत एउटा खुलेको छ, त्यो साँच्चीकै उपलब्धिमूलक भन्छु। किनभने मलाई योभन्दा अगाडि मैले पत्रकारहरूप्रति र पत्रकारिताप्रति हेर्ने दृष्टिकोण त्यति राम्रो देखेको थिइनँ। अस्ट्रेलियामा पत्रकारहरू नेगेटिभ मात्र लेख्छन् भन्ने मानसिकता बोकेर बसेको सिङ्गो व्यावसायिक समुदाय जस्तो लागेको थियो, तर अहिले पछिल्लो पटक साँच्चीकै राम्रो रेस्पोन्स पाएको छु। सबैले हरेक कुरामा पत्रकार महासङ्घ मार्फत आउनुहुन्छ, आउनुभएको छ, र हामीले त्यसलाई स्वागत गर्ने गरेका छौँ। र यो मलाई लाग्छ यो चाहिँ हामी सबै पत्रकारहरूको एकताको बल नै हो जस्तो लाग्छ। अहिले यो कोरोना कहरको बिचमा चाहिँ अझै केही साता अथवा केही महिना यो लकडाउन नमिने अथवा यसै खालको समस्या रहिआएर केही नेपालीहरू हामी मुलुक फर्कन चाहन्छौँ अथवा यस्ता खालका कुराहरू आइरह्यो भने, उठिरह्यो भने पत्रकारले आफ्नो क्षेत्रबाट कसरी सहयोग गर्ने? अनि यो त मैले यो विषयमा पटक पटक मेरो आवाज उठाएको छु। राज्यले आपत परेका नेपालीहरूलाई स्वदेश फर्काउनुपर्छ। तपाईँ यो खाली प्लेन दुई पटक फर्किसकेको नेपालको दजाबाग विमान अस्ट्रेलिया आएर चार्टर आएर यसमा किन लगिएन भन्ने हाम्रो प्रश्न हो राज्यलाई, नेपाल राज्य सरकार, राजदूतावास। हुन त राजदूतावासले यसमा प्रयास पनि गरेको थियो मलाई थाहा छ, तर सरकारले यसलाई अनुमति दिएन। तर त्यो हुँदा हुँदै पनि राज्यको दायित्व आपदमा परेका, तपाईँलाई यहाँ कलाकारहरू आएर फँसेका छन्, खेलाडीहरू खेल्न आएर विपदमा परेका छन्, यहाँ साँच्चीका अभिभावकहरू औषधि नपाएर मर्ने अवस्थामा छन्, यहाँ कैयौँ विद्यार्थीहरू साँच्चीकै समस्यामा परेर कहिले आफ्नो परिवारसँग भेटौँला भन्ने एउटा सपना देखेर बसेका छन्। त्यो बेलामा खाली प्लेन फर्किनु दुर्भाग्यपूर्ण हो। यो राज्यको राज्यहीनता, एउटा राज्यले नागरिकप्रति गर्नुपर्ने कर्तव्य पुरा नगरेको हो। किनभने आपद र विपदमा परेका र फँसेका आफ्ना नागरिकलाई अस्ट्रेलियाले आज हेर्नुहोस् जसरी चार्टर गरेर नेपालबाट लिएर आएको छ पिआर सिटिजनलाई, भने आफ्ना खाली प्लेन फर्काउनु सत्ता यहाँ आपद परेका कम्तीमा दुईवटा प्लेन खाली फर्क्यो, 700 त जानुहुन्थ्यो, कैयौँ मान्छेको साँच्चीकै ठुलो ठुलो समस्या समाधान हुन्थ्यो। आज कति कैयौँ आपदमा छन्, कैयौँ अभिभावकले फोन गर्छन् हामीलाई, ए बाबु कहिले प्लेन आउँछ, कसरी किन लाँदैन। अब यो राज्यको नियति हो कि नीति हो मलाई थाहा छैन। कोरोना भारत हामीसँग 1000 किलोमिटर खुला सिमानासँग भारत छ, त्यहाँबाट दिनदिनै पसिरहेका छन् कोरोना। अस्ट्रेलियाबाट गएको 600 मान्छेलाई क्वारेन्टाइनमा राखेको भए या विदेशबाट लगेका मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर फर्किन दिएको भए समस्या हुँदैन थियो त। यो राज्यको साँच्चीकै गलत नीति जस्तो लाग्छ। यो यसले गर्दा धेरै नेपालीहरू विदेशमा समस्यामा हुनुहुन्छ। यो हामीले कलम चलाउँदै आएका छौँ, नेपालीलाई समस्या परेका नेपालीलाई फर्कन पाउनुपर्छ, घर फर्किन दिनुपर्छ भन्ने कलम हाम्रो सधैँ चल्छ। अब हामी एकदम उत्तरार्धमा अन्तमा छौँ, अन्तमा जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहन्छु? साँच्चीकै मलाई खुसी लाग्यो आज मुना मदन क्रिएसनको तर्फबाट यहाँले मलाई एउटा आफ्ना कुराहरू राख्न दिनु मौका दिनुभयो। साँच्चीकै यतिखेर म त के भन्छु भने विद्यार्थीहरूलाई साँच्चीकै अस्ट्रेलियामा तपाईँहरू साँच्चै यति बेला कठिन परिस्थिति छ, आर्थिक रूपमा समस्यामा हुनुहोला, काम रोजगारी गुमाएको अवस्था होला र अन्य विभिन्नमा त्यसले गर्दा तपाईँहरूमा मानसिक समस्याहरू बढेको होला। तपाईँहरू हिँडुल गर्दा सुरक्षित भएर हिँड्नुहोस्, पन्जा लाउने, मास्क लाउने, नियमित परिवारको सम्पर्कमा रहनुहोस् ताकि तपाईँहरू मानसिक रूपमा विक्षिप्त नहुनुहोस्, किनभने घर परिवारसँग सम्पर्कमा रहँदा तपाईँहरूको मनोबल बढ्छ। र अन्य कुरा, साँच्चीकै आर्थिक समस्या पर्यो नै भने राजदूतावास भनेको नेपालीहरूको घर हो, ढोका राजदूतको ढोका ढकढकाउनुहोस् राजदूतावासको ढोका। तपाईँहरूलाई खान पुगेन, साँच्चीकै समस्या पऱ्यो भने यो देश नेपाल देशका नागरिकलाई हेर्ने राजदूतावास अस्ट्रेलियाको क्यानबेरामा। तपाईँले मलाई लाग्छ विद्यार्थीहरू यो विषयमा साँच्चीकै चेतना नभएको हो कि विद्यार्थीहरूले नजानेको, समस्या परेका विद्यार्थीहरू पनि राजदूतावासको सम्पर्कमा पुगेको देखिँदैन। त्यो तपाईँहरूलाई साँच्चीकै समस्या पऱ्यो भने एनआरएन छ, राजदूतावासको ढोकढोका ढोकाउनुहोस्। तर तपाईँहरूलाई तपाईँहरू यो पीडामा नबस्नुहोस्, मनोबल उच्च पार्नुहोस्। अब बिस्तारै यो कोरोनाको कहर सकिँदैछ, पुरानो स्थिति यथास्थितिमा हामी फर्किँदैछौँ। त्यति बेलासम्म, पुरानै स्थितिमा फर्किने बेलासम्म उच्च मनोबलका साथ बस्न म विद्यार्थी भाइहरूलाई आग्रह गर्न चाहन्छु। हस्, व्यस्त समय हामीलाई खर्च गरिदिनु भयो, यहाँको व्यस्त समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद तपाईँलाई। प्रवास के हो, किन आउँछन् प्रवासमा नेपाली, के दियो प्रवासले
अनि गुमाए के त अब खोतल छौँ हामी कार्यक्रम प्रवास डायरी।